नमस्ते सबैजनालाई है। आज चाहिँ बिहान हिँडिरहेको छु म। ठ्याक्क 7 बज्नलाई 7 ठ्याक्कै 7 मिनट बाँकी रहेछ। 6:53 भएको छ। ल ठ्याक्कै 6:53 भएको छ है। आज म कहाँ निस्किन लाग्यो भने यता सापा डाँडा अस्ति चङ्गाचेट कार्यक्रम भएको थियो नि दसैँमा, हो त्यहीँ जाँदैछु है। किनभने शिलन भाइले चाहिँ 2 दिनको चाहिँ ड्रोन पाइलट भन्न मलाई खासै त्यस्तो लाग्दैन है। किनभने ड्रोन भनेको ड्रोन के गर्ने, अब ड्रोन पाइलटै भन्छन् भन्न त होइन। तर एफपिभी उडाउनेहरूलाई चाहिँ ड्रोन पाइलट भन्दाखेरि पनि अलिक ठिकै हो होइन। नत्र ड्रोन अपरेटर भनौँ न। ड्रोन अपरेटरको लागि चाहिँ ओरिएन्टेसन 2 दिनको है ओरिएन्टेसन लिइरहेको छ शिलन भाइले होइन। अनि सापा डाँडामा 7 बजीदेखि गरेको छ। हिजोबाट सुरु गरेर रहेछ उसले होइन। मलाई ठ्याक्कै त्यो ऊ चाहिँ थाहा थिएन क्या। थाहा थिएन भन्नाले मैले याद गरिनँ होला है। उसले फेसबुकतिर राखेको थियो जस्तो लाग्छ। मैले ठ्याक्कै बिर्सेँ कि याद गरिनँ है। अनि हिजो भेट भएको थियो शिलन भाइसँग। त्यसपछि त्यहाँबाट सापा डाँडामा हुँदै 7 बजीतिरदेखि गरेर छु। फर्स्ट डे हिजो थियो। अनि अब आज लास्ट डे भनेर भनेको छ है। अनि त्यसपछि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने ड्रोन उडाउनको लागि चाहिँ सिक्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने है, शिलन भाइले सिकाउँछ है। शिलन भाइले यो 2 दिन ओरिएन्टेसन जस्तो राखेको थियो होइन। यो चाहिँ फ्री हो। अनि त्यसपछि 7 दिनको प्याकेज छ है। अनि 15 दिनको प्याकेज छ। त्यसपछि 1 महिनाको प्याकेज पनि छ है। अनि अब नर्मल तपाईँलाई सर र आफूसँग ड्रोन छ। अनि त्यसपछि त्यहाँबाट आफूले कसरी उडाउने भनेर ठ्याक्क आइडिया छैन भने ड्रोन भनेको अलिकति एक्सपेन्सिभ हुन्छ होइन। अनि सुरुमा ट्राई गर्दाखेरि अब क्र्यास हुनसक्छ। त्यही भएर सट्ट लाएर 1 हप्ताको ट्रेनिङ लिएर अनि आफ्नो ड्रोन ट्राई गर्छु भनेर पनि भयो होइन। अनि आफूसँग ड्रोन छैन तर मलाई ठक्क लाएर बेसिक नलेज चाहिँ लिइराख्छु। त्यसपछि अनि रिसेन्ट डेजमा म ड्रोन किन्छु भन्ने छ भने पनि ठक्क लाएर 1 हप्ताको लिँदाखेरि पनि भयो होइन। अनि त्यसपछि त्यहाँबाट आफूले चाहिँ अब एकदमै इन्ट्रेस्ट छ तर रिसेन्टली ड्रोन किन्न सक्दिनँ। तर मलाई सिकेर राख्न चाहिँ मन छ। मलाई यो स्किल चाहिँ टक्क लाएर कहीँ कसैको ड्रोन उडाउनु परिहाल्यो भने अथवा आफैले पनि पछि किनेर उडाउन मन लाग्यो भने ठ्याक्क लाएर ड्रोन आउने बित्तिकै उडाउन पाइयोस् भनेर तपाईँलाई त्यस्तो केही इच्छा छ भने होइन, तपाईँले ठ्याक्क लाएर शिलन भाइको एक हप्ताको कोर्स लिन सक्नुभयो अथवा 15 दिनको कोर्स पनि लिन सक्नुभयो। अथवा मजाले पर्फेक्टली म खत्रै बन्छु भनेर आफूसँग त्यो प्यासन छ भने 1 महिनाको ठक्क लाएर ट्रेनिङ लिनुभयो भने तपाईँले जुन ड्रोन पनि मजाले डिजिआईको नर्मल्ली एफपिभीहरू त अलिकति गाह्रो हुन्छ है। डिजिआईको ड्रोनहरू चाहिँ ठक्क लाएर उडाउन सक्नुहुन्छ है त। ठ्याक्क 6:56 भएको छ है। म चाहिँ एकचोटि ठक्क लाएर त्यहाँ 7-9 बजीको केटाहरू आउँदैनन् होला। सो म चाहिँ एकचोटि यता सपना तीर्थ मन्दिर दर्शन गरे जस्तो गरिदिन्छु है त। केटाहरू आछन् जस्तो लागेन त्यहाँ। सपना तीर्थ मन्दिर पनि यही हो है। यस, यहाँ श्री सपना तीर्थ नेवारी खाजा घर पनि छ है। ये जो हल्का हल्का यहाँ स्कुटर राखेर चाहिँ राखिदिउँ न त आफ्नो बाइक पनि होइन। ओ शिट, चाबी पनि खस्यो त गाइज। यस, ओ कस्तो डगो यो। ए यहाँ केही बोरिङ हुँदैछ कि जस्तो लाग्यो। पानी पनि चाहियो नि त मन्दिरतिर होइन। तर उतातिर गर्नुपर्ने यार, पोखरी सोखरी भर्नलाई पनि ठिक हुन्थ्यो। यहाँ तर पाइप लगेर ठिकै हो। यहाँ भयो भने चाहिँ अलिकति हुन्छ होला। ठिक छ ल, यहाँ बोरिङ हुँदो रहेछ है। अनि मजाको छ मन्दिर है। मन्दिर पनि आउनुहुन्छ भने आउनु होला है। मलाई चाहिँ सही लाग्छ है। किनभने एरिया ठुलो छ, यहाँको मान्छेहरूलाई सजिलो भयो नि त होइन। अब यो ठाउँको मान्छेहरूलाई हेर्नु न, कहिले पनि त्यो भिडभाड हुन्छ, त्यो घर धेरै बनेर डिस्टर्ब हुन्छ भन्ने भएन क्या। यता पनि त्यस्तै छ होइन। अनि नत्र त अलिकति बाहिरतिर त सबै चारैतिर घर बन्छ होइन।
भिजोकै हुन्छ नि त यो मान्छेहरूलाई। ल कहिले घर बन्छ भन्ने टेन्सन भयो त, केही भएन नि त। त्यस्तो है पुरा फुलहरू पनि मस्तो रोप्दैछ यहाँ। मर्निङ वाक सोर्निङ वाक आएर टक्क लगाएर एक्सर्साइज गर्नेहरूलाई पनि एकदम राम्रो छ क्या, टोखाको मान्छेहरूलाई ठिक छ यार, बवाल छ बवाल गाइस। हो ल दिस इज द पोखरी है, तर अहिले लास्टै फोहोर बनाएको छन् क्या यिनीहरू। यो फोहोर बनाएको चाहिँ अलिकति चित्त बुझेको छैन। एक दिन टक्क लगाएर लायन्स क्लबहरूलाई, लायन्स र लियो क्लबहरूलाई एकचोटि यसो एक्टिभेट गरेर अलिकति जोस्याएर अनि गर्नुपर्ने छ है। मजाको छ है मन्दिर। ओहो दिस इज द मन्दिर, बेगम भ्याली, बेगम बेली भन्छ यसलाई है। मजाको छ, फुलहरू पनि सट्ट लगाएर ल। दिस इज द मन्दिर I was talking about it. This is the mandir I was talking about. यो पनि राम्रो बनाएको छ नि। ल दर्शन गरी है। यति हो है, मजाको छ यो मन्दिर पनि। ठ्याक्कै 7 बजिसकेको छ यार, सुरुमा आएर आइसक्यो होला। अब कुदिहाल्छु म, केटाहरू आएर गर्छन् होइन। यति हिँड्दाखेरि पनि पुरै स्यास्या भइसक्छ त्यो उता उतिर पुरै धुवा उडिरहेछ यार। केही बाल्यो होला नि अहिले, अब हुन्छ नि त। ल बबाल है गाइस, बबाल। यस यस यस, यो अति फोहोर भयो यार। फोहोर चाहिँ मन्दिरको अगाडिको पोखरी यस्तो फोहोर गरिदिनु भएन नि त यार। मन्दिरको अगाडिको फोहोर यस्तो गरिदिनु भएन नि त। कडा फोटो आएको छ गाइस, कडा फोटो। यस यो स्टोरी, यस ड्रोन है। दर्शन पनि गरियो सपना तीर्थ मन्दिर है। एकछिन चापा डाँडामा शिलन भाइको ड्रोन ओरिएन्टेसनमा जानु पऱ्यो। सुरुबाटदेखि जोइन गर्नुपर्ने। दिस इज स्पाइडर प्लान्ट है। स्पाइडर प्लान्ट किन भन्छ भनेर थाहा छ है। स्पाइडरको जस्तो त्यो आएर हुन्छ, त्यो ठ्याक्क आएको ऊ चाहिँ स्पाइडरको खुट्टाहरू जस्तो देखिन्छ क्या, त्यही भएर त्यसलाई स्पाइडर प्लान्ट पनि हो है, इफ आइ एम नट रङ है। यो फुलहरू पनि पुरै रोप्दैछन्, राम्रो छ। यति हिँड्दाखेरि साँच्चै कस्तो खुट्टा गल्यो क्या, हाँस उठ्यो मलाई। बाइकको टायर चेन्ज गर्ने बेला भएको छ, तनाव भइरहेछ। यो ल अब 1 मिनट हो है, म ठ्याक्क सापा डाँडामा पुग्नै लागिसकेँ है। मन्दिरको यता साइडको डाँडा हो सापा डाँडा भनेको, तपाईँहरूलाई थाहा छैन भने है।
लास्टै टर्निङ छ यहाँ डर लाग्दो रहेछ टर्निङ काट्न भने यस शिलन भाइले केटाहरू आइसकेका रहेछन् गरिसकेका रहेछन् शिलन भाइले केटाहरू नेपाली टाइममा आइदिन्छन् दाइ मैले 7:30 पछि आएकोहरूलाई त सिकाइन भन्दै थियो फेरि यहाँ डेटिङ स्पोट बनाइदिएछन् फेरि समस्या त्यो छ यस केटाहरूको सुरु हुन लागेछ सुरु त भइसकेको रहेनछ केटाहरूको सुरु भइसकेको रहेनछ रमेश भाइहरू पनि आइरहेको रहेछ पुरै सुरु राखेन सकिसक्यो लौ 7 बजी थियो भने नि त ए यहाँ जे पाएँ त्यही हो म यहाँ सौनाथीको मन्दिर गएको थिएँ क्या सही हो हजुर होइन त्यत्तिकै दर्शन गर्नु N1 र N2 मा छ नि हामीले डिस्प्ले नभएकोहरुमा चाहिँ मोबाइल यो डाटा केबलहरु हुन्छ तीनटा हुन्छ आइफोनको लागि एन्ड्रोइडको लागि छ नि सी टाइपहरु हुन्छ जुन मोबाइल चाहिँ त्यो अनुसार चाहिँ हामीले गर्न सकिन्छ डिजाइ फ्लाइ भन्ने गुगलमा पाउँछ तल फेरि रिसेन्टर भयो नि ड्रोन उडाउन सिक्ने कार्यक्रम भइरहेछ है जुन यो शिलन भाइले ड्रोन सिकेर चाहिँ 8:04 जति भयो म चाहिँ घरतिर गएर यताउति गरेर अफिसतिर निस्किनुपर्छ सो म चाहिँ निस्केँ भाइहरूले सिक्दैछ फर्स्ट टाइममै केटाहरूले मजाले सिक्छ क्या जो इन्ट्रेस्ट हुन्छ नि त 1 2 3 4 5 जना आउनु भएको रहेछ आज है तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आफ्नो टाइम निकालेर टक्क लाएर बिहान 7 बजीदेखि 8 बजीसम्म सिकाएर छ उसले होइन अहिले चाहिँ अब यो मैले भनेको थिएँ नि मान्छेहरूलाई बेसिक सिक्न चाहनेहरूलाई थोरै 2 दिनको ओरिएन्टेसन मात्र ल्याएको थियो यो चाहिँ है इन्ट्रोडक्टरी मात्रै भनौँ न ल शिलन भाइ गएँ भेटौँला पछि केटाहरू सिक्दैछन् म चाहिँ निस्कौँ भनेर तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने है शिलन भाइको नम्बर म डिस्क्रिप्सनमा राखिदिन्छु है यसो कन्ट्याक्ट गरेर अनि उ गर्न सक्नुहुन्छ है रमाइलो हुन्छ है ड्रोन उडाउँदाखेरि चाहिँ अर्कै लेभलको सेटिस्फ्याक्सन मिल्छ क्या मलाई पहिल्यैदेखि यो एरियल सटहरूमा एकदम इन्ट्रेस्ट भएको भएर मैले पहिल्यैदेखि ड्रोनहरू चाहिँ उ गरेर हुन्छु नि त अनि इन्ट्रेस्ट पनि लाग्छ अनि भाइलाई यसो सपोर्ट भनेर पनि आइदियो म है हाम्रो केटाहरूले केही गर्न खोज्दाखेरि यसो सपोर्ट गरिदिनु पऱ्यो नि त अनि अब फेरि अफिस पनि लाग्नु पऱ्यो सो म निस्किन्छु है त आजलाई यति गर्छु ह्याभ अ ग्रेट डे है सपना तीर्थ मन्दिर यहाँबाट ट्याक्कै देखिन्छ हाइटबाट है अघि म सपना तीर्थ मन्दिर गएर आएको थिएँ ल सी यु नेक्स्ट टाइम है त मान्छेहरूको यहाँ टोखामा पुरै पटुवा चुट्ने कार्यक्रम पराल सुकाउने कार्यक्रम भइरहेछ अहिले है नेक्स्ट सी यु नेक्स्ट टाइम है त